नमस्कार, टिस्टा टाइम्स में हजुरलाई स्वागत छ। बंगलादेशबाट प्रत्येक वर्ष नै खजूर गुड़ बनाउन अब्दुल रहीम भारत आउने गर्दछन्। यस वर्ष पनि टुरिस्ट भिजामा तिनी खजूर गुड़ बनाउन भारत आएका छन्। बंगलादेशको राजशाही निवासी अब्दुल रहीम यस वर्ष पनि राजगंज खण्डको गजलडोबामा खजूरको गुड़ बनाउन आइपुगेका छन्। विगत केही वर्षदेखि जाडोको मौसममा तिनी बंगलादेशबाट यहाँ आउने गर्दछन्। परिवारको आर्थिक स्थिति राम्रो नभएको कारणले गर्दा तिनी आफ्नो घर छोडेर प्रत्येक वर्षको ठण्डा मौसममा यहाँ आउने गर्दछन्। तिनले यहाँ खजुरको रुखबाट रस निकालेर गुड बनाएर मानिसहरूको मुख मिठो बनाएर केही पैसा कमाउने गर्दछन्। यस प्रकारको कार्य गर्न तिनलाई कुनै पनि सीमाले रोक्न सक्दैनन्। तिनको यस कार्यले जलपाइगढी गजलडोबाको दुधिया गाउँका निवासीहरूलाई पनि कुनै आपत्ति छैन। अब्दुल रहीमको हातले तयार पारेको खजुरको गुड खान तथा आफ्नो परिवारका सदस्यहरूको लागि पनि घर लिएर जानको लागि यहाँका मानिसहरू प्रत्येक वर्ष ठण्डा मौसमको प्रतीक्षा गर्ने गर्दछन्। सुनलाम बंगलादेश लुगासे एक खजुरको गुड गर्दछु ना एडाके चान्स पनि ए प्रथम बार आछु भाइ लाग्छ जदि आसे उनी त आछु हामी सिलिङ माटीका। यस वर्ष पनि अब्दुल रहीम गजलडोबा आइपुगेका छन्। तिनी अवैध रूपले सीमा पार गरेर भारत आएका होइनन्, तर तिनी टुरिस्ट भिजा लिएर आएका हुन्। जाडो सुरु हुनभन्दा अघि केही रुपियाँ दिएर तिनले इलाकामा 100 वटा खजुरको रुख गुड निकाल्नको लागि किनिसकेका छन्। तिनले यहाँको आफ्नो कार्य सुरु गरेका छन्। प्रत्येक दिन खजुरको रुखमा चढेर त्यहाँ माटोको हाँडी बाँध्ने अनि खजुरको रसले भरिएको हाँडीहरू निकालेपछि तिनको गुड बनाउने कार्य सुरु हुँदछ। तिनको हातले बनाएको गुड सिलगढी अनि जलपाइगढी सहित उत्तर बङ्गालको विभिन्न बजारहरूमा बिक्री भइरहेछ। तिनले 60 रुपियाँ प्रति किलोग्रामको दरले गुड बेच्ने गरेको अनि यो खुद्रा बजारमा 100 देखि 120 रुपियाँ प्रति किलोसम्म बिक्ने गरेको थाहा लागेको छ। আসছি বাংলাদেশ রাজশাহী ডিস্ট্রিক্ট থেকে, এখানে আসছি খেজুরের গাছ কাটতে। মানে বাংলাদেশে আমাদের জায়গা জমি নাই, তো এই জন্য কর্মটা জানি। এখানে বেকার পড়ে থাকে, করার লোক নাই, তাই এসেই কামগুলা গোটা গ্রামের গাছ কন্ট্যাক্ট আমি করি। 70 পিস ডেলি 200 কেজি, 25 থেকে 30 কেজি লাগলি টাকলি পুরাই আর কি। হাজিরের পয়সাটা ঠিকই, ছেলে আসছে আমি আসছি, আর আপনার পাইকারি ছেলে আমি জলপাইগুড়ি শিলিগুড়ি যাই। পাইকারি ছেলে থেকে অল্প অল্প নিয়ে যাই, একটা পাইকারি আছে, এই জায়গা আছে 4 বছর ধরে। यस काममा तिनको अधिक कमाई नभए तापनि तिनको गरिबी अवस्थाको कारण प्रत्येक वर्ष तिनी भारत आउने गरेको अनि जाडोको मौसम सकिएपछि आफ्नो देश बङ्गलादेश फर्किने अब्दुल बताउँछन्।